नमस्कार, यो विशेष प्रस्तुति में स्वागत छ। म विष्णु बसौला। आज पनि देश का विभिन्न ठाउँ में वर्षा भइरहेको छ। वर्षाले गर्दा खोला तथा नदी को क्षेत्र में जल सतह बढेको छ र बस्ती जोखिम में परेको छ। धेरै ठाउँमा सड़क अवरुद्ध भएको छ, खुलाउने कार्य भइरहेको छ, केही ठाउँमा एकतर्फी रूप में सड़क सञ्चालन भइरहेको छ र विभिन्न ठाउँबाट व्यक्तिहरुको ज्यान गएको खबर आइरहेको छ भने बेपत्ताको खोजी कार्य जारी राखिएको छ। सङ्खुवा सभामा 11 जना व्यक्ति बेपत्ता भएको जानकारी आएको छ र खोजी कार्यको लागि प्रहरीको टोली त्यसतर्फ प्रस्थान गरिरहेको जानकारी आएको छ। त्यसैगरी म्याग्दीमा बेपत्ता मध्ये 28 जना व्यक्तिको शव फेला परेको छ। 3 जना व्यक्तिको खोजी कार्य जारी राखिएको छ। 50 वटा घर नराम्रोसँग प्रभावित भएको छ भने 1000 भन्दा बढी घरका व्यक्तिहरुलाई विभिन्न ठाउँमा स्थानान्तरण गरिएको छ र देशका विभिन्न जिल्लाहरू बाढी पहिरोले गर्दा प्रभावित बनेको छ र 19 जिल्ला अहिले प्रभावित देखिएको छ। हामीले विभिन्न क्षेत्रबाट त्यहाँको तयारीको विषयमा र अपनाइएका रणनीतिको विषयमा संवाद गरिरहेका छौँ। अहिले हामीसँग संवादको लागि गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान सम्पर्कमा रहनु भएको छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद मन्त्रीज्यू। अब गण्डकी प्रदेशबाट नै धेरैजनाको ज्यान गएको खबर आइरहेको छ। त्यहाँनिर हामीले थप क्षति हुन नदिनको लागि र प्रभावकारी व्यवस्थापनको लागि अपनाएको रणनीति के हो, कस्ता खालका रणनीति बनाइएको छ? हामीले यो घटनै घट्न नदिनको निम्ति त अब यो विपद भनेको कुरा थाहा दिएर आउने कुरा भएन। तैपनि यसको जोखिम क्षेत्रहरू पहिचान गरेर जोखिम क्षेत्रहरूको बेलैमा पहिचान गरेपछि त्यहाँको आवश्यक व्यवस्थापन जोखिम न्यूनीकरणको निम्ति के गर्न सकिन्छ त्यो बारेमा अध्ययन गर्ने र त्यो अनुसार योजनाहरू निर्माण गर्दा त्यसलाई ध्यान दिने भन्ने कुरा हो एउटा। र अर्को कुरा अब खास गरी नदी क्षेत्रमा नदीहरूको हकमा चाहिँ त्यहाँ पानीको सतह जति बढ्यो त्यति खतरा हुने हुनाले त्यसको चाहिँ बेलैमा पूर्व सूचना प्राप्त गर्नको निम्ति पूर्व सूचना प्रणालीलाई व्यवस्थित गरेर जाने कुरामा केही अगाडि बढाएका छौँ। हाम्रो यो नारायणी नदीलाई नारायणी नदीमा आधारित भएर नारायणी बेसिन भनिन्छ, त्यस सम्बन्धी चाहिँ 14 वटा पोइन्टको चाहिँ हामीसँग पूर्व सूचना प्रणाली व्यवस्था गरेका छौँ र त्यसलाई हामीले थप गर्दै लाने योजना बनाएका छौँ। र जे होस् अब यो मुख्य कुरा जोखिम क्षेत्रको पहिचान गर्ने कुरा र अब नदी प्रणालीमा पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्ने कुरा गर्दै अब जाने नै सोच छ। र पनि अब यो विपदको घटना यो आकस्मिक हुने हुनाले मुख्य कुरो विपदको घटना घट्ने बित्तिकै तत्काल उद्धार गर्ने कुरा मुख्य हुन्छ। यसको निम्ति प्रदेशमा विपद व्यवस्थापन समिति र विपद व्यवस्थापन कार्यकारी समिति दुईवटा समिति हुन्छ। विपद व्यवस्थापन समितिले त अलिक नीतिगत निर्णय बढी गर्छ र कार्यकारी समिति चाहिँ अब यो एक्सनमा जाने अर्थात् क्रियान्वयनमा जाने प्रतिकार्यमा प्रतिकार्यको नेतृत्व गर्ने काम गर्छ। यो समितिमा हाम्रो 3 वटै सुरक्षा अङ्ग सेना, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरी, यो 3 वटै शक्ति पनि हुन्छ र सँगसँगै जिल्लामा र स्थानीय तहमा पनि स्वयंसेवक 15-15 जनाको स्वयंसेवक दल निर्माण गर्ने भन्ने नीति छ। त्यो अनुसार अब अधिकांश ठाउँहरूमा त स्वयंसेवक दल बनाउने र त्यसलाई तालिम दिने त्यसलाई चाहिँ आवश्यक सामग्री आवश्यक अब उपकरणहरू सहित व्यवस्थित गर्ने र अब हाम्रा सुरक्षा अङ्ग लगायत त्यस्ता चाहिँ स्वयंसेवक दल स्वयंसेवकहरूलाई अब सिमुलेसन अब त्यस्ता विपदको घटनाहरू घटिहाल्यो भने कसरी उद्धार गर्ने भन्ने बारेमा अब तालिम र अब चाहिँ अरू सिमुलेसनका कार्यक्रमहरू यी आदि गरेर हामी अब तयारीको अवस्थामा रहिराखेका हुन्छौँ। यहाँले केही सुरक्षाकर्मीहरूको छुट्टै दस्ता तयार गरिएको जानकारी गराउनु भयो र तालिम दिने विषय पनि बताइरहनु भएको छ। त्यो दस्तालाई तालिम दिइसकिएको हो, अब प्रभावित क्षेत्रमा जानको लागि उनीहरू तयार छन् कि अझै यसको लागि पनि केही पूर्व तयारीहरू बाँकी छ? अब यो नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीको त अब सम्बन्धित निकायबाटै पनि ट्रेनिङ चलिराखेका हुन्छ होइन, विपदकै निम्ति भनेर स्पेसल छुट्टै समूह पनि त्यहाँ निर्माण गरिएको छ। अब स्वयंसेवकको सन्दर्भमा चाहिँ हामी प्रदेश सरकारले र स्थानीय तहले पनि यसको तालिम आदिको व्यवस्थापन गरिराखेका हुन्छ
त्यो चाहिँ हामीले नियमित कार्यक्रम अनुसार नै बजेटमै व्यवस्था गरेर त्यसको त्यस्ता तालिम आदिको कुराहरू चाहिँ व्यवस्था मिलाइराखेका छौँ। र हाम्रो सन्दर्भमा अब स्थानीय तहका सबै ठाउँमा त अब सबै पालिकाहरूमा भए भन्ने त अब लाग्दैन, तर अधिकांशमा चाहिँ भएका छन्, त्यो तालिम पनि भएका छन्, स्वयंसेवकहरू पनि परिचालित पनि भएका छन्। जस्तो हिजोको अस्तिदेखिको घटना म्याग्दीकै घटनामा पनि त्यहाँ स्थानीय तहका स्वयंसेवकहरू परिचालन भएका थिए, र त्यहाँ अब हाम्रो सुरक्षाका तिनवटै सुरक्षा अङ्गका ट्रुप्सहरू त्यहाँ सबै ठाउँमा पुगिसकेका छन्। हिजो म आफै गएँ र म आफै जाँदा पनि अब सेनाको केही ठाउँमा नपुगेको ठाउँमा हामीले सेनाको ट्रुप्स पनि त्यहीँ पुर्याएर आयौँ। यसरी बिजोस उद्धारको निम्ति चाहिँ हाम्रा सबै संयन्त्रहरू परिचालित हुन्छन्, हामीले समन्वय गरेर ती सबैलाई एकसाथ परिचालन गर्ने कुरा चाहिँ हामी गर्ने गरेका छौँ। उद्धारको काम चाहिँ हामी यसरी नै गरेका छौँ, यसरी नै उद्धार भइराखेको छ। मन्त्रीज्यू, हिजो यहाँ आफै पनि प्रभावित क्षेत्रमा पुग्नुभयो, त्यस ठाउँको अवलोकन पनि गर्नुभयो, त्यो बस्ती जोखिमयुक्त भनेर पूर्वानुमान गरेर त्यहाँबाट व्यक्तिहरूलाई स्थानान्तरण गर्न सकिएको भए त्यति क्षति हुँदैन थियो कि भन्ने स्थलगत रूपमा पुग्दाखेरि यहाँलाई लाग्यो कि लागेन? अब त्यो सन्दर्भमा एउटा एउटा गाउँको सन्दर्भमा खास गरी मोराङको त्यो राम्चे भन्ने ठाउँमा चाहिँ म आफूलाई पनि यस्तो ठाउँमा के अरे बस्ती बेलैमा यहाँबाट स्थानान्तरण गर्न पाएको भए हुन्थ्यो भन्ने लाग्यो। र अब यस्ता ठाउँहरू धेरै छन् किनभने हाम्रो शरीर पाहाडमा आफ्नै जग्गा जमिनमा रहेका घरहरू अब यत्र तत्र रहेका अब त्यस्तो अवस्था छ। अब यसको निम्ति त अब निकै ठुलो वृहत योजनाका साथै देशैभरि एउटा एकीकृत योजनाका साथै सङ्घ प्रदेश र स्थानीय तहसहितको एकीकृत योजनाका साथै साथमा यस्तो चाहिँ जोखिमयुक्त क्षेत्रहरूको पहिचान गरेर त्यस्ता बस्तीहरूलाई स्थानान्तरण गर्ने काम गर्नुपर्छ। जोखिम न्यूनीकरणको पूर्व तयारी भनेको त त्यही नै होइन र जानेर जोखिम छ त्यो क्षेत्रका बस्तीलाई अर्को ठाउँमा स्थानान्तरण गर्नु, त्यसको लागि स्थानीय तहसँग त्यहाँको अवस्थाको विषयमा जानकारी लिनु, भौगोलिक अवस्थाको विषयमा सर्वे गराउनु, अनुसन्धान गर्नु र जोखिम क्षेत्रका व्यक्तिहरूलाई जोखिम भइन्जेल अर्को ठाउँमा सार्नु, न्यूनीकरणको त चरण भनेको यही नै होइन र? अब यस्तो यस्तो हो कुरा त्यो हो, तर पनि अब हाम्रो पहाडी भूगोल भौगोलिक बनावटै अब भिन्न छ। यसमा चाहिँ अधिकांश बस्तीहरू अब जोखिमयुक्त बस्तीमा पर्छन्। अब तिनलाई स्थानान्तरण गर्नको निम्ति निकै ठुलो योजना आवश्यक पर्छ। जस्तो अब कतिपय गाउँहरू अहिले हामीले देख्यौँ, कतिपय गाउँहरू हामीलाई जोखिमयुक्त लाग्दैन थिए, तर त्यो त्यहाँ पनि त बाढी पहिरोले प्रभावित बन्न पुगे भनेदेखि जो अब देखादेखै त्यस्तो अवस्थाका बस्तीहरू छन् ती अत्यन्त धेरै छन्। अब त्यसलाई के अरे स्थानान्तरण गर्नको निम्ति हामीसँग निकै ठुलो योजना चाहिन्छ प्रदेशले। मन्त्रीज्यू, प्रारम्भिक चरणको योजना बनाएर वर्षभरि अनुसन्धान गरेको भएदेखि त यति बस्तीलाई यसरी स्थानान्तरण गर्नको लागि हाम्रो योजना यो छ, सबैभन्दा पहिला त व्यक्तिको ज्यान जोगाउनु, विपदबाट न्यूनीकरण गर्नुभन्दा ठुलो कुरा अन्य थिएन, त्यसको लागि गृह कार्य गर्न सकिन्थ्यो होला नि? यसको निम्ति हामीले गऱ्यौँ, गर्दाखेरि अलिक बढी हामीले यो नदी किनारका बस्तीहरू होइन नदी किनार बाढी आउँदाखेरि बाढीले अब चाहिँ डुबानमा पार्ने अथवा कटान गरेर लैजाने त्यस्ता क्षेत्रहरूमा त अहिले केही ध्यान दियौँ, तर यो पहाडी भूगोलमा उच्च पहाडी भूगोलमा रहेका कतिपय बस्तीहरू अब त्यसको निम्ति त हामीले विकल्प दिन सक्नु पऱ्यो। त्यसको निम्ति मैले यसै कारण भनेको हुँ, अलिक दीर्घकालीन योजनाका साथ नै जानुपर्ने हुन्छ। अब तत्काल चाहिँ यो बस्ती त्यो बस्ती भनेर मात्रै पुग्दैन किन धेरै बस्तीहरू छन्, त्यसले गर्दा हामीले जोखिमयुक्त त यो चाहिँ जोखिमयुक्त छ है यो बस्ती भनेर त्यहाँका जनतालाई सचेत गराउने काम चाहिँ क्रमशः गर्न थालेका छौँ। तर अब अहिले जहाँ जहाँ त्यो क्षतिहरू भए अब ती ठाउँहरूलाई हामीले जोखिमयुक्त क्षेत्र भनेर अब एकदम ठोस रूपले घोषणा गरिसकेको अवस्था पनि थिएन। सामान्यत अब यी अब भिरालो र एकदमै चाहिँ अब एकदम भिरालो ठाउँमा भएका बस्तीहरू स्वत जोखिमयुक्त बस्ती हुन् भन्ने कुरा अब बुझ्ने कुराहरू, यस्तो ठाउँमा यी बस्तीहरू स्थानान्तरण गरिनुपर्छ भन्ने कुरा त हामीले राख्यौँ, तर त्यसबारेमा ठोस योजना बनाउन सकेका छैनौँ। अब सानातिना काम चाहिँ गरेका छौँ, नदी किनारका होइन खरेका खरे खोलाका छेउछाउमा रहेका यस्ता बस्तीहरू जोखिमयुक्त हुन् भनेर तिनलाई त्यहाँबाट स्थानान्तरण हुन त हामीले भन्यौँ, तर यो विकल्प दिने कुरा चाहिँ के रह्यो त भन्दाखेरि यो उनीहरूलाई अब ठाउँ देखाउनु पऱ्यो, त्यसको निम्ति हाम्रो मन्त्रालयले
मात्रै त्यो सक्ने कुरा भएर सिङ्गो सरकारले सङ्घ सरकार प्रदेश सरकार स्थानीय तहको सरकार सहित मिलेर हामीले विकल्प देखाउनु पर्ने हुन्छ। उहाँलाई जग्गाको व्यवस्था गर्नुपर्ने हुन्छ, भूमिको व्यवस्था नगरिकन ठाउँको व्यवस्था नगरिकन अब स्थानान्तरण गर्न त सकिन्न। त्यसले गर्दा त्यसलाई चाहिँ मैले यसकारण के भने एकीकृत योजनाका साथ अगाडि जानुपर्ने हुन्छ। यो एउटा मात्रै सरकारले छुट्टै योजना बनाएर सानातिना त हामीले गर्न सकौँला, तर ठुला ठुला बस्तीहरू सार्नको निम्ति त्यसको निम्ति आवश्यक जमिनको व्यवस्था गर्नुपर्ने, आवश्यक पूर्वाधारको व्यवस्था गर्नुपर्ने यी आदि कारणले भनेको हुँ। मन्त्रीज्यू, अनौपचारिक जस्तो औपचारिक कुरा गण्डकी प्रदेशका धेरै जिल्ला त्यो मेरो घर भएको क्षेत्र भएकाले पनि मलाई पनि राम्रो जानकारी छ। विभिन्न जिल्लाको भूगोलको विषयमा त यहाँहरूले पूर्वानुमान गर्न सक्नु भएन, तर यहाँहरूकै प्रादेशिक त्यहाँ नीति योजना बनाउने थलोबाट यसो बाहिर निस्केर हेर्दा देखिने सराङकोटमा पनि पहिरो गएर 7 जनाको ज्यान गयो, त्यहाँको अवस्थाको विषयमा किन मूल्याङ्कन हुन सकेन, कहाँनिर चुक्यौँ हामी? अब यस्तो छ, खास गरी अब भूगोल एउटा भूगोलको कुरा भयो, भूगोल मात्रै पनि होइन, अहिले फेरि हामीले यो सहरीकरण बन्दै गयो होइन, ठाउँहरू सहरीकरण तीव्रतामा सहरीकरणको दिशामा अगाडि बढिराखेको छ र यहाँका जुन निर्माण नयाँ निर्माणहरू भइराखेका छन्, पूर्वाधार निर्माणका कामहरू भइराखेका छन्, यो पूर्वाधारको निर्माण गर्दा अब यो अलिकति हामीले यो मेसिनको प्रयोग गर्दा त्यो मेसिनले थर्काउने र सडक बन्दाखेरि केही कटान त गर्ने काम नै हुन्छ, त्यसको कारणले पनि असर पर्ने र सराङकोटको घटना चाहिँ अब यो सडक यी आदि सञ्जालहरू निर्माण गर्ने क्रममा त्यसको असर हो भन्ने हामीले लागिराखेको छ। त्यसलाई अब व्यवस्थित बनाउने कुरामा वैज्ञानिक र व्यवस्थित बनाउने कुरामा हाम्रो हिजो ध्यान पुगेन छ, अब यसबारेमा दीर्घकालीन सोचका साथ दीर्घकालीन योजना बन्न सकेन, त्यस्ता ठाउँका बस्ती स्थानान्तरण हुन सकेन, तर यहाँ आफै घटनास्थलमा पुगेर फर्किँदा यसलाई स्थानान्तरण गरेको भए क्षति हुन सक्दैन थियो कि भन्ने मनमा लागिरहँदा अहिले मनसुन भर्खर सक्रिय भएको छ, स्थानीय तहसँग समन्वय गरियो भने त कति बस्ती छन् त्यसलाई सारौँ र उचित किसिमको व्यवस्थाको लागि विद्यालय हुन्छ, सामुदायिक भवन हुन्छ, नभए खुल्ला मैदानमै त्रिपाल टाँगेर पनि राखौँ भन्ने खालको व्यवस्था किन गर्न सकिँदैन त? अब यस्तो छ, अब यो के रहन्छ भन्दाखेरि यो हाम्रो जुन जनसमुदायको मानसिकता छ होइन, अब यो मानसिकता एउटा छ आफ्नै जमिनमा बस्ने होइन, त्यहाँ चाहे त्यो जस्तो सुकै होस् छाप्रै बनाएर पनि आफ्नै जमिनमा बस्ने, आफ्नै गाउँमा बस्ने, आफ्नो ठाउँ नछोड्ने भन्ने छ नि त मानसिकता। अब यो कुरा पनि एउटा हो र पनि उहाँहरूलाई यो जोखिमयुक्त छ, यो ठाउँमा बस्नु हुँदैन भनेर हामीले त्यहीँ ठोस पहल अब गर्न अब गरेर जानुपर्छ, गर्न सक्नुपर्छ र अब यस्ता घटनाहरूले मान्छेलाई आँखा खोल्ने काम पनि गरेको छ। अब यसलाई निरन्तरता दिनको निम्ति हामीले जोड गरिराखेका छौँ र गर्छौँ पनि। अब अहिले जुन मैले भने अब कतिपय बस्तीहरू कस्तो भयो भन्दाखेरि अहिले नै म्याग्दीको सन्दर्भमा अब त्यहाँ रेस्क्यु गर्न जान पनि नसकिने स्थिति बन्यो। अब दायाँ बायाँ जताकतै अब चाहिँ भुछे भएको छ अथवा पहिरो गएको छ र त्यस्तो अवस्थामा हामीले यो सानो हेलिकप्टर अब चाहिँ त्यहाँ गएर त्यो हेलिकप्टर त त्यहाँ ल्यान्ड गर्न सक्ने भयो, अब ठुला हेलिकप्टर त नसक्ने कुरा भयो, त्यस्तो ठाउँबाट पनि रेस्क्यु गर्नु पऱ्यो। यसले गर्दा त्यो आफ्नै जमिनमा बस्ने आफ्नै ठाउँमा बस्ने त्योभन्दा दायाँ बायाँ गर्न अब उहाँहरूलाई मनाउनु पनि अब निकै मेहनतै गर्नुपर्छ, विकल्पहरू देखाउनु पर्छ, त्यो प्रयास पनि भएको छ कि यहाँको अनुमान मात्रै उहाँहरू नमान्नु होला भन्ने खालको, हजुर मनाउने खालको प्रयास पनि भएको छ कि उहाँहरू मान्नुहुन्न कि थाथलो छाडेर अन्य ठाउँमा जान भन्ने अनुमान मात्रै हो यो? होइन होइन, मान्नु पनि हुन्न र निकै मेहनत गर्नुपर्छ, किनभने मानसिकता त हामीले नि बुझाएको होइन, उपयुक्त विकल्प देखाउन सक्दा मात्रै यो सम्भव हुन्छ। त्यसमा उपयुक्त विकल्प देखाउने भनेको जमिन देखाउने कुरा होइन, अब त्यहाँका चाहिँ अब अन्य सुव्यवस्थाका कुराहरू अब देखाउने कुरा हो, त्यो त व्यवस्थापन गरेर त्यो व्यवस्थापन गर्नको निम्ति अब एउटा दीर्घकालीन योजनाका साथ मात्रै त सम्भव हुन्छ, तात्कालीन योजना बनाएर त्यस्तो सम्भव हुन्न। र अहिले त्यसकारण हामीले के गर्यौँ त भन्दा अहिले अब विपदको घटना घटिनै सकेपछि अब त्यहाँ उद्धार गर्ने कुरामा हामी बेलैमा पुग्ने सरकार बेलैमा त्यहाँ उपस्थित हुन सक्नुपर्छ भन्ने कुरालाई विशेष ध्यान दिएका छौँ र अब आगामी पुनर्स्थापनाका कुराहरूमा चाहिँ यस्ता कुरामा ध्यान दिन्छौँ। अब रामघाटमा सेती नदी पनि थुनिने अवस्था आयो पोखराको बिचैमा पनि, यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो होला?
अब त्यही त अब यसको निम्ति पहिलो पहिलो कुरो अब यो स्थानीय तहसँग हामी यस बारेमा अब समन्वय पनि गरिराखेका छौँ। यहाँ विभिन्न कुराहरू चाहिँ अब कसरी व्यवस्थापन गर्ने रामघाटलाई भन्ने कुरा पनि उठिराखेको छ होइन। अब यसको निम्ति मैले यसकारण भने यो एक्लैले स्थानीय तहले मात्रै पनि सक्दैन, प्रदेशले मात्रै पनि सक्दैन, तिनवटै सरकारको एकीकृत योजना निर्माण गरेर जाने कुरा मा हामीले पहल गर्नुपर्छ र पहल पनि गरिराखेका छौँ। रामघाटलाई कसरी सुन्दर र व्यवस्थित बनाउने कुरा बनाउने हो भन्ने बारेमा छलफल चलिआएको छ, त्यो राम्रो पक्ष छ। तर अब मसँग अहिले तत्कालै त्यस बारेमा योजना बनि नसकेका हुनाले, ठोस योजना बनि नसकेका हुनाले मैले तपाईँलाई यस्तै योजना बनाएको छौँ, अब यस्तो हुन्छ भन्न चाहिँ अब सकिनँ, तर हामी त्यो सोचमा छलफल गरिराखेका छौँ। अब म्याग्दीमा घटना भएको लामो समयपछि मात्रै हेलिकप्टर पुग्यो, त्यहाँनिर हाम्रो मौसमले मात्रै साथ नदिएर हाम्रो व्यवस्थापन फितलो देखिएको हो कि पूर्व तयारी र त्यहाँसम्म पुग्नका लागि अन्य स्रोत साधनको पनि व्यवस्थापन भएको थिएन? होइन, म्याग्दीमा हामी धेरै ढिलो गरी पुग्यो भन्ने कुरा अलिकति यो अब बेठिक नबुझिकन धेरै भनिनँ मैले, लामो समय लाग्यो भने मन्त्रीज्यू लामो समय लाग्यो, तत्काल पुग्न सकिएन भन्ने कुरा हो। होइन होइन, यो त अब जुन घटना घट्यो हो त्यहाँ घटना घटेको थाहा पाउने बित्तिकै अब त्यो बिहानै म आफैलाई त्यो 5 बजे नै मलाई जानकारी थियो, 5 बजेदेखि पहल गऱ्यौँ, त्यहाँ मौसमले नै साथ दिएन र अब दिउँसो त्यहाँ हेलिकप्टर गयो तर अब हाम्रो सेनाको हेलिकप्टर त त्यहाँ अब बस्नै सकेन र फर्केर फेरि म्याग्दी नै आयो। त्यो सानो त्यो प्रभुको हेलिकप्टर चाहिँ एक खेप मात्रै जान सक्यो, मौसमको कारणले नै त्यो समस्या भयो। सँगसँगै फेरि हामीले भुइँबाटै अब जमिनबाटै अब सडक पनि सबै चकनाचुर भएको थिएँ, त्यो मेसिनहरूलाई अगाडि लाएर अब तिनवटै सुरक्षा अङ्गलाई चाहिँ तिनवटै सुरक्षा ट्रुप्सलाई सँगसँगै पठाएर भोलिपल्ट बिहान जहाँ चाहिँ अब अघिल्लो दिन हेलिकप्टर पनि जान सकेन, एउटा हेलिकप्टर चाहिँ एक ठाउँमा पुगेर आयो, त्यो ठाउँमा भोलिपल्ट बिहानै म हिजो जति बेला पुगेँ त्यति बेला चाहिँ हाम्रो अब त्यहाँ सेनाको प्रहरीको सशस्त्र प्रहरीहरू पुगिसकेका थिए र त्यहाँ रेस्क्यु पनि भइसकेको थियो। मै गएको त्यो बिम भन्ने गाउँमा पुगेँ, त्यहाँ 6 जना हुन त त्यहाँ अर्को 7 जना हो त्यहाँ, तर 6 जना मध्ये 4 वटा सब झिकिसकेको, 2 वटा सब म पुगेपछि झिकायो हो त्यहाँ हाम्रो सुरक्षा टिम नै पुगेर। र त्यसरी नै उता के अरे राम्चे भन्ने गाउँमा, मराङको राम्चे भन्ने गाउँमा 10 वटा सब झिकिसकेका थिए सुरक्षा पङ्क्ति पुगेर म पुग्दाखेरि, र तल चाहिँ अर्को अर्बान भन्ने ठाउँमा पनि त्यहाँका चाहिँ रेस्क्यु भइसकेको थियो। त्यसरी हाम्रो सुरक्षा पङ्क्तिबाट पनि जमिनबाट पनि अब आकाशबाट पनि जमिनबाट अझ पहिला पुगेको अवस्था हो। त्यसकारण चाहिँ त्यहाँ मौसमले साथ नदिएको कारणले अलिकति ढिलो भएको पक्कै हो, तर निकै ढिलो गरी भन्ने कुरा चाहिँ होइन। उत्खननका काम प्रभावकारी नै थियो कि त्यहाँ पनि केही स्रोत साधनको अभाव देख्नुभयो यहाँले आफै स्थलगत रूपमा पुग्दा? होइन, त्यो यस्तो यस्तो त्यस्तो समस्या देखिएन होइन। हाम्रो सुरक्षा अङ्गले पनि अब त्यहाँ आवश्यक उपकरणहरू भनौँ गैती बेल्चा लगायतका डोरी लगायतका सबै सामग्री लिएर त्यहाँ गएकै थियो, र स्थानीय रूपमा पनि स्थानीय जनता पनि पुरै परिचालित थिए। अब उहाँहरूले मैले अघि स्वयंसेवकको कुरा गरेँ, उहाँहरूले पनि स्वयंसेवक बनाउनु भएको रहेछ, हामी स्वयंसेवक हौँ भनेर त्यहाँ परिचय दिएका थिए युवा भाइहरूले। यसरी अब सबै शक्ति त्यहाँ परिचालित भएको देखियो, राम्रै ढङ्गले परिचालित भएको देखियो। लमजुङमा 1000 भन्दा धेरै घर जोखिममा रहेको भनिएको छ मन्त्रीज्यू, त्यो घरलाई त तत्काल स्थानान्तरण गर्नुपर्ने आवश्यकता छ, प्रदेश सरकारले के सोचिरहेको छ? मैले भने नि अब त्यस बारेमा अब अहिले हामी त अब निकै ठुलो क्षति छ, त्यसको रेकर्डलाई व्यवस्थित गर्ने त्यसको अझ जाँचबुझ अब अझ जरुरी, मैले एक सरो त्यसलाई हेरेर आएँ, त्यहाँ अब प्राविधिक टिम नै पठाएर त्यसको अध्ययन गरेर ल्याउनु पर्नेछ, र अब उहाँहरूलाई अब कहाँ कसरी चाहिँ सुनिश्चित गर्ने, कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा ठोस योजना हामी बनाउँछौँ। यो भनेको तेस्रो चरणको कुरा हो भने मतलब अब पुनर्स्थापना र पुनर्निर्माणको प्रक्रिया अब सुरु हुन्छ। मैले पुनर्स्थापना र पुनर्निर्माणको कुरा गरिनँ, त्यहाँनिर बाढी पहिरोले जोखिममा परेका र तत्कालै यही वर्ष अहिले अब भोलि पानी आउँदाखेरि जोखिममा पर्ने पहिरो जान सक्ने सम्भाव्यता भएका घरहरूको कुरा गर्दैछु, ती त पहिलो प्राथमिकताको साथ स्थानान्तरण गर्नुपर्ने हो नि त, त्यसको लागि के छ योजना? त्यो त व्यवस्था अहिलेलाई गरिया छ, अहिलेलाई हामीले त्यहाँ कतिपय भनौँ यो सार्वजनिक भवनहरू
खास गरी अब कतिपय ठाउँमा वडा कार्यालयहरू अथवा विद्यालयहरू लगायतका जे जे छन् सार्वजनिक भवनहरूमा व्यवस्थापन गरेका छौँ, त्यस्तो भएको ठाउँमा नभएको ठाउँमा सुरक्षित ठाउँमा अब टेन्टहरू पालहरूको व्यवस्था गरेर अब सुरक्षित गर्छौँ। अब तात्कालीन व्यवस्थापन हो त्यो, तर अब अर्को कुरा चाहिँ उहाँहरूलाई त्यो ठाउँबाट जोखिमयुक्त ठाउँबाट त हामीले रेस्क्यु गरिसकेका छौँ, अब त्यहाँ बस्नुहुन्न उहाँहरू, हामीले तात्कालीन व्यवस्थापन गरिसकेका छौँ। त्यसपछि दीर्घकालीन व्यवस्थापनको निम्ति चाहिँ मैले यो चाहिँ पुनर्निर्माण पुनर्स्थापनाको कार्यक्रम हामी सञ्चालन गर्छौँ। त्यस सन्दर्भमा अब प्राविधिकहरू प्राविधिक अध्ययन गरेर हामी त्यसको व्यवस्थापन गर्छौँ। अब धेरै घर क्षति भएको छ, यहाँले आफैले पनि देखेर आउनु भएको छ मन्त्रीज्यू, र त्यस ठाउँमा परिवारका सदस्य गुमाएका केही व्यक्तिहरू अलपत्र अवस्थामा छन्, जसको गासपास केही कुराको पनि ठेगान छैन। उनीहरूको लागि राहत दिनको लागि, उनीहरूलाई दीर्घकालीन व्यवस्था गर्नको लागि कस्तो खालको योजना बनाउन सकिन्छ? यहाँको प्रारम्भिक सोच चाहिँ के छ? अब उहाँहरूको त अब अहिले मैले अहिले तात्कालीनको कुरा त मैले गरिहालेँ। दीर्घकालीन हिसाबले अब जो त्यहाँ बस्नै सक्नुहुन्न उहाँहरूलाई सुरक्षित ठाउँमा ठाउँ खोजेर अब त्यस्तो फेरि चाहिँ अब जहाँ पायो उहीँ पनि हुने कुरा भएन, ठाउँको व्यवस्थापन गर्न अब जरुरी छ। स्थानीय तहसँग समन्वय गरेर ठाउँको व्यवस्थापन गर्छौँ र त्यो ठाउँमा अब उहाँहरूको आवास निर्माण गर्ने योजनाहरू बनाउँछौँ। हामीसँग अब विभिन्न योजनाहरू अब छन्, अब यो जनता आवास कार्यक्रम मार्फत पनि हामी त्यहाँ व्यवस्थापन गर्न सक्छौँ, यस्ता घरहरू बनाएर पनि व्यवस्थापन गर्न सक्छौँ। त्यो हिसाबले सोच्छौँ त्यो विषयमा। अहिले चाहिँ अब उहाँहरूलाई तत्काल चाहिँ यो बर्खा भनौँ पानी परुन्जेल उहाँहरू सुरक्षित रहने व्यवस्था चाहिँ भइराखेको छ। अरू कुराहरू मैले भने अब त्यसको निम्ति चाहिँ हामीले ठोस योजना नै निर्माण गर्नुपर्ने हुन्छ। त्यसको निम्ति पहिलो कुरो त जग्गा कहाँ उपयुक्त हुन्छ त्यो जग्गाको खोजी कुरा चाहिँ हामीले स्थानीय तहसँग समन्वय गरेर जग्गा पहिचान गरेर त्यसको व्यवस्थापन गर्छौँ। प्रदेश सरकारले आवास गुमाएकाको लागि आवास बनाइदिन सक्छ त? हामीसित यस आवास बनाइदिनको निम्ति हामीसित यो यहाँहरूले सुनिराख्नु भएको छ, हुन त अब यो हिजोदेखि पनि परिचालित गर्दै आएको कुरा हो जनता आवास कार्यक्रम भन्ने। त्यो त्यही नीति अनुसार हामीले त्यसको निम्ति विशेष बजेटको व्यवस्था गरेर पनि त आवासको व्यवस्थापन गरिदिनुपर्ने हुन्छ। त्यसको लागि स्थानीय तहसँग समन्वय गरेर भए पनि काम अगाडि बढाउनु पर्यो, होइन? स्थानीय तहसँग समन्वय गरेर प्रदेश सरकारले त्यसको व्यवस्था पनि गर्छ। अब पहाडी जिल्ला धेरै छन् गण्डकी प्रदेशमा, अब यो सुरुवाती क्रममा नै धेरै क्षति भएको देखियो। अब अन्य ठाउँमा पनि यस्तै खालका बाढी पहिरोको अवस्था देखा पर्न सक्छ, त्यसको लागि न्यूनीकरणको लागि र तत्काल टोली पुर्याउनका लागि संयन्त्र कति प्रभावकारी छ, हामीसँग व्यवस्था कस्तो छ? किन हाम्रो अब सबै जिल्लामा हाम्रो खास गरी मुख्य त सबैभन्दा अगाडि जाने त अब सेना प्रहरी नै हो। अब उहाँहरूलाई हामी त्यो निकायलाई हामीले चुस्त दुरुस्त राखेका छौँ। हाम्रो अब त्यहाँ समन्वय भइराखेको छ सबै जिल्लामा। उहाँहरू अब चाहिँ यस्तो बेलामा त हामीले विपद व्यवस्थापन यो हाम्रो कार्य समितिले योजना बनाउँदै नै अब सबै भने योजना बनाउँदाखेरि नै त्यो भनिया हुन्छ र अब स्रोत साधनहरू सहित सबै एलर्ट अवस्थामै रहेका छन् सबै जिल्लामा र हाम्रो त्यसमा समन्वय पनि भइराखेको छ। र अब फेरि अब निकै ठुलो जस्तो अब यो म्याग्दीकै उद्धारको सन्दर्भमा हामीले सङ्घ सरकारसँगलाई पनि समन्वय गर्नुपर्ने हुन्छ र समन्वय पनि गऱ्यौँ। यसरी अब सङ्घ सरकार अब प्रदेश सरकार स्थानीय तह तिनटैकै समन्वय गरेर हामी चाहिँ परिचालित हुने गरेका छौँ र हाम्रो सबै अङ्गहरू सबै निकायहरू अब चुस्त दुरुस्त रहेको अवस्था अथवा एलर्ट रहेको अवस्थामा छन् र हामीले त्यसरी नै निर्देशन पनि गरेका छौँ र व्यवहारमा पनि सबै एलर्ट नै हुनुहुन्छ। मन्त्रीज्यू, हामी करिब अन्तिममा छौँ। म्याग्दीबाट एकजना व्यक्तिलाई उद्धार गरेर ल्याइयो, उनलाई त्यहीँ नजिकै पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदाहुँदै निजी मणिपाल अस्पतालमा लगेर किन भर्ना गरियो? यो नागरिकको प्रश्न हो यहाँलाई। यस्तो रह्यो, हाम्रो सामाजिक विकास मन्त्री हुनुहुन्छ नरदेवी पुनज्यू, उहाँ केही बिरामीहरू त्यहाँ मणिपालमा गइसकेका रहेछन् र उहाँ आफै त्यहाँ मणिपालमा पुग्नुभयो र आएका बिरामीहरू चाहिँ त्यहाँ उहाँसित नै समन्वय गऱ्यौँ। हामी त बिरामी लिएर आउनेमा पऱ्यौँ, होइन? अब बिरामीलाई कहाँ ल्याउँ दा, अब मणिपाल नै सजिलो होला भन्ने कुरा भएर त्यहाँ लगिएको हो र फेरि गण्डकी अस्पतालमा लान नहुने मणिपालमै लानुपर्ने भन्ने कुरा होइन। त्यहाँको परिस्थिति अनुसार बिरामीको अवस्था अनुसार
अब फेरि हामीले यहाँ समन्वय गर्नको निम्ति स्वयं मन्त्री नै बस्नु भएको अवस्था थियो, मन्त्री दबाब होइन, दबाब होइन, उहाँलाई समन्वय गर्न भनिया थियो होइन, अब त्यहाँको बिरामीहरूलाई समन्वय गर्न उहाँ यहाँ बस्नु भएको थियो, म फिल्डमा गएको थिएँ, त्यो बिरामीहरू लिएर आउँदाखेरि अब कहाँ गरौँ, त्यहाँ त एयरपोर्टमा एम्बुलेन्स लिन आउनु पर्यो नि त होइन, त्यो सबै व्यवस्था तपाईँले मिलाउनु होला भनेर भनिया थियो, त्यही अनुसार उहाँले मिलाइराख्नु भएको थियो र त्यो हामीले लिएर आएको बिरामी चाहिँ मणिपालमा जानको कारण मणिपालबाटै त्यो एम्बुलेन्स त्यहाँ आइपुगेको थियो, स्वयं मन्त्री पनि त्यहाँ आउनु भएको थियो र त्यहाँ पुर्याएको अवस्था हो। तर त्यसमा हामीले अब मणिपालै लानुपर्ने, गण्डकीमा लानु नहुने भन्ने चाहिँ थिएन, होइन त्यही त यो नागरिकको प्रश्न हो। अब त्यहाँ गण्डकी लगेको भए खर्च कम गर्न सकिन्थ्यो, अन्य क्षेत्रका व्यक्तिलाई पनि ल्याउन सकिन्थ्यो, अस्पतालमा अझ यसको लागि छुट्टै टोली बनाउन सकेको भए राम्रो हुन्थ्यो कि भन्ने खालको गुनासो पनि छ क्या। यस्तो थियो, हामीले लिएर आएको बिरामी चाहिँ ढाड भाँचिएको बिरामी हुनुहुन्थ्यो, अब अलि क्रिटिकलै अवस्थाको होइन, ढाड भाँचिएको अवस्था भनेर त अब अलि जटिल अवस्था त्यो स्थितिमा त्यहाँ मणिपाल लाने कुरा गर्नुभयो होला होइन, र त्यस कारण त्यो हामीलाई त त्यहाँ एम्बुलेन्स आयो, एम्बुलेन्समा चढायौँ, स्वयं मन्त्री पनि आउनु भएको थियो, त्यस कारण मणिपाल मणिपाल अब वा गण्डकी अब जहाँ पनि त अब चाहिँ बिरामीलाई ल्याउने बित्तिकै हामीले चाहिँ त्यहाँ पहिल्यै एयरपोर्टमा व्यवस्था गरेका हुन्छौँ, त्यो अनुसार स्वयं मन्त्री नै भएर व्यवस्था गर्नुभएको हुनाले मैले त्यति धेरै त्यो विषयमा ध्यान दिइनँ। हुन्छ मन्त्रीज्यू, यहाँलाई यहाँलाई समय र सम्वादको लागि धन्यवाद दिन्छु। हामी थप जानकारीको लागि, थप रणनीतिको लागि हामी पुनः सम्वाद गर्नेछौँ पछिल्लो श्रृङ्खलामा। हस् धन्यवाद। हामीसँग गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान सम्पर्कमा रहनु भएको थियो। गण्डकी प्रदेशमा पछिल्लो व्यवस्थापनको विषयमा हामीले सम्वाद गर्यौँ। कार्यक्रम आजलाई यहीँ सकिन्छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।